चुरे श्रृङ्खला मुख्यतया बलौटे ढुङ्गा, माटे ढुङ्गा र सम्बुटिका जस्ता चट्टानहरूले बनेको भए तापनि सेल, मार्ल र क्लेस्टोन पनि थोरै मात्रामा पाइन्छ। यसबाहेक चुरेका चट्टान बन्नुभन्दा पुराना र कडा खालका स्यान्डस्टोन, सेल र चुनढुङ्गा पनि स्थानीय भ्रंशको माध्यमबाट सतहमा निस्किएका छन् र तिनीहरू प्री-शिवालिक चट्टानका नामले चिनिन्छ। नदीजन्य ठेगर भरिएर बनेको तराई मधेसमा पनि क्वाटर्नरी डिपोजिट पाइन्छ। चुरेमा पाइने मुख्य चट्टानहरूको अनुपात तथा ती चट्टानहरू बन्ने क्रम ज्येष्ठताका आधारमा क्वाटर्नरी डिपोजिट, उपल्लो शिवालिक, मध्य शिवालिक, तल्लो शिवालिक र प्री-शिवालिक गरी 5 वर्गमा वर्गीकरण गरिएको छ। चुरे तराई मधेस जल उत्पन्न प्रकोपको दृष्टिले भूस्खलन र बाढी डुबानको आधारमा संवेदनशील छ। मुख्यतया चुरे पहाड खण्ड भूस्खलनको दृष्टिले संवेदनशील छ भने दुन, भावर र सबैभन्दा बढी तराई मधेस बाढी तथा डुबानको दृष्टिले संवेदनशील छ।